यो उमेर 17 एनजी गड उमेर छ 17 भविष्य अलपत्र भविष्य सोच्दै बिट माथि बगाइरहेको छु शब्द सबैले सोध्छ यसले केही न केही त गर्छ तर कसलाई के थाहा मनमा पीडा कति पर्छ सोचेको पुरा नहुँदा मन धेरै रुन्छ अरूको थाहा भएन तर मलाई यस्तो हुन्छ जिन्दगी त के कोर्या सल्लाइ जस्तो हुन्छ केही समय चल्छ अनि त्यसपछि निप्छ उमेरसँगै घरको ऋण पनि बढिरहेको छ तर पनि छैन सपना मरिरहेको त सङ्घर्ष गरे सफलता काम गरिरहेको म सम्हालेर राख्न खोज्दाखेरि सब जित गएको छ तर पनि अझैसम्म हार्या छैन हिम्मत केवल विद्यार्थी हो हामी जिन्दगी हो शिक्षक बिग्रिँदै हिँड्न मिलेन छ परिवारको इज्जत आँखा बन्द गर्दा आवाज आउँछ आफ्नो ठाउँमा टिक्छस् जति ठक्कर खान्छस् त्यति कुराहरू शिक्षा समय अनुसार बदली आनन्दले टिक्छस् असफलता पाएपछि मान्न खोज्दा हार परिवारको आशामा माथि आउँछ याद बारम्बार बाहिरबाट खुसी भित्र मन मरिरहेछ गर्दिन याद भन्या कुरा झलझल्ती आउँछ याद आउने कुराहरू सकिँदैन रोक्न पीडा पोख्न मन्दिरमा जान्न भगवानलाई ढोग्न मेरो लागि भगवान जन्म दिने आमा बुवा जे गर्न नि आँट्ने यदि परिवार साथमा हुँदा आमा फकाउँदै हुन्थिन् जहिले म रातमा रुँदा याद गर्छु ठिक थियो जीवन बरु बच्चा हुँदा उमेर छ 17 भविष्य अलपत्र भविष्य सोच्दै बिट माथि बगाइरहेको छु शब्द सबैले सोध्छ यसले केही न केही त गर्छ तर कसलाई के थाहा मनमा पीडा कति पर्छ उमेर छ 17 भविष्य अलपत्र भविष्य सोच्दै बिट माथि बगाइरहेको छु शब्द सबैले सोध्छ यसले केही न केही त गर्छ तर कसलाई के थाहा मनमा पीडा कति पर्छ हुँदैन थियो टेन्सन खायो खेल्यो पढ्यो जाँदो रहेछ थपिँदै टेन्सन उमेर जति बढ्यो रुँदै बसेका रातहरू पनि कति गयो पीडा भुलाउनलाई रोजेको सङ्गीत हो समाजको कुरा गर्दा भेडो खालको छ जस्तालाई त्यस्तै भन्दै भन्दै टेढो खालको म आमा भन्छन् सोझो बन सोझो रुख पहिले काटिन्छ सत्य बोल्छु बिट माथि कहिले पनि ढाँटिन्न आफैलाई आफैमा धेरै विश्वास छ काम गरिरहेको छु आज भोलि निस्वार्थ छिमेकीले अमृत भन्दै विष फ्याँक्छ बाहिर राम्रो बोल्छ भित्रबाट रिस राख्छ कोहीसँग गर्नु छैन मलाई दुश्मनी आफ्नै तालमा हिँडिरहन्छु खुस बनी पाइला चालिरहेको छु मैले पनि सुस्तरी अर्काको कुरा सुनि बानी छैन उक्सने खुट्टा तान्ने धेरै गाह्रो गन्तव्यमा पुग्न म मूर्ख किताब पढिरहेको जिन्दगीलाई बुझ्न जिन्दगीले धेरै कुरा सिकाउँछ आइलागेपछि धेरै थोकको सिपाउँछ गोजीमा पैसा छैन भने चासो हुँदैन नि हातलाई अलि तितो हुन सक्छ तर यही नै हो सच्चाइ मेरो मन भत्किँदा कोही थिएन दिने भरपाई बाँध्न सिके आफू भित्रको निकालेर पैसा छैन कोही पनि आफ्ना होइन मनमा पीडा हुन्छ समाजमा घृणा हुन्छ इज्जत आउनलाई पैसा कमाउनु पर्ने मनमा दुःख भए पनि बाहिर रमाउनु पर्ने तसरी नि परिवारलाई निकाल्नु छ ऋणबाट मुक्ति दिलाउने छु म दुःखको दिनबाट धैर्यता गर्नुपर्छ हाम्रो पनि दिन आउँछ दुःखले हाम्रा आफ्ना मान्छेहरू चिनाउँछ मर्दा पर्दा आफ्ना मान्छेहरू चिनिन्छ बुझेको छु मोज मस्ती गर्दै कहिले हिँड्दिन लड्दाखेरि पनि धेरै कुराहरू सिकिन्छ आफ्नो मान्छे हाँस्छन् भरोसा नि सिद्धिन्छ तर पनि ठिक छ झार्दिन म आँसु आज भोलि एक्लै हिँड्ने धेरै सोच्ने भएको छु राम्ररी बुझेको छु अहिले म कहाँ छु खुसी छु म धेरै जे मैले पाछु कहाँ छु के गर्दैछु सब कुरा थाहा छ सपना देख्छु सबै पुरा भएको छ आज भोलि जे गर्न नि सक्छु झैँ लाग्छ सोचेको भन्दा जहिले पनि विपरीत भएको छ म हुँदैछु जवान बुवा आमा वृद्ध थाहा छ तेल समाप्ति पश्चात दियो चाँडो निप्छ भ्यागुता जस्तै सकिएन कुवा माथि पुग्न एक्लै आएको एक्लै जाने साथी पनि हुन्न बन्ने छु म तपाईँहरूको बुढेसकालमा सहारा पुरा गरिदिनेछु सबै तपाईँहरूको चाहना छोरो माथि ढुक्क भएर विश्वास गर्नु परिवारको खुसीको लागि म दिनरात खट्छु नभनी घाम पानी त्यसमै खुसी हुन्छु जति हुन्छ आमदानी कसैलाई पनि दिने छैन आम माफी
भोलि गर्व गर्नुहुनेछ छोराको काममाथि। उमेर छ 17 भविष्य अलपत्र भविष्य सोच्दै बिट माथि बगाइरहेको छु शब्द। सबैले सोध्छ यसले केही न केही त गर्छ, तर कसलाई के थाहा मनमा पीडा कति पर्छ। उमेर छ 17 भविष्य अलपत्र भविष्य सोच्दै बिट माथि बगाइरहेको छु शब्द। सबैले सोध्छ यसले केही न केही त गर्छ, तर कसलाई के थाहा मनमा पीडा कति पर्छ।